मेरो नाम चाहिँ किशन प्रजापति हो है। अनि म चाहिँ पुल्चोकको मेकानिकल इन्जिनियरिङको 2072 को ब्याच। अनि मेरो आइओई र्याङ्क चाहिँ 40 थियो। म चाहिँ यता यो क्यालकुलस पोर्सन चाहिँ कभर गर्छु है तिमीहरूको। अनि क्यालकुलसको कोर्स प्लान चाहिँ मैले 6 दिनको बनाएको छु। फर्स्ट डेमा चाहिँ आज चाहिँ हामी लिमिट एन्ड कन्टिन्युटी पढ्छौँ। अनि पछि डेरिभेटिभ डे 2 र डे 3 मा, डे 4 मा एप्लिकेसन अफ डेरिभेटिभ, डे 5 मा एन्टी डेरिभेटिभ्स, डे 6 मा एप्लिकेसन अफ एन्टी डेरिभेटिभ। यो क्यालकुलसबाट चाहिँ तिमीहरूको एराउन्ड 10 मार्क्स जतिको चाहिँ क्वेसन आउँछ है यसबाट। यो आज चाहिँ हामी अब यो लिमिट एन्ड कन्टिन्युटीबाट सुरु गरिहालौँ है त। अलिकति बढी छ हाम्रो यो आजको स्लाइड चाहिँ, त्यही भएर म सुरु गरिहाल्छु है त। अब यो लिमिटको कन्सेप्ट त मैले बुझाउनु पर्दैन होला नि। लिमिट भनेको के हो त थाहा छ नि होइन सबैलाई? ल कसैले भन त लिमिट भनेको के हो? ओके ल मै भन्छु ल, ठिक छ। लिमिट भनेको चाहिँ अब सिम्पली भन्नुपर्दा तिम्रो फङ्सनको भ्यालु हो व्हेन एक्स टेन्ड्स टु अ सर्टेन भ्यालु हो। जस्तै तिम्रो अब यो ग्राफ भयो तिम्रो। सिम्पली अब एउटा तिम्रो यो कर्भ छ अरे, यो फङ्सन छ अरे। तिम्रो यदि यता एक्सको भ्यालु यो जब चाहिँ यो एक्सको भ्यालु टेन्ड्स टु ए हुन्छ, त्यो बेलामा यो फङ्सनमा कति भ्यालु हुन्छ, यो कति भ्यालु हुन्छ त्यो नै तिम्रो लिमिट हो कि। लिमिट भनेको खासमा केही होइन कि, तिम्रो फङ्सनले दिने भ्यालु नै हो कि सिम्पली भन्नुपर्दा। अब हाम्रो यो लिमिट चाहिँ राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट दुइटा भनेको। अब तिमीले यो फङ्सनलाई अब राइटबाट एप्रोच गर्यो यो भ्यालुलाई भनेपछि ग्रेटर देन भएर एप्रोच गर्यो, यो साइडबाट एप्रोच गर्यो भने तिम्रो यो राइट ह्यान्ड लिमिट हुने भयो। अब यदि लेफ्ट साइडबाट एप्रोच गर्यो भने तिम्रो लेफ्ट ह्यान्ड लिमिट भयो। यति त बुझिन्छ नि? हेलो, आवाज आइरहेको छ? बुझिन्छ। ल ठिक छ। अब लिमिट एक्जिस्ट हुनलाई चाहिँ तिम्रो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट दुइटै इक्वल हुनु पर्यो है त। ल यो क्वेसन हेर तिमीहरूको, यो फर्स्टमा यो फर्स्ट फिगरमा हेर तिम्रो फाइन्ड द लिमिट एट एक्स इक्वल्स टु 2 भनेको छ है। यो पोइन्टमा चाहिँ हामीलाई लिमिट निकाल्नु पर्यो। फर्स्टमा तिम्रो अब यसको लेफ्ट ह्यान्ड लिमिट के हुन्छ, हामी लेफ्टबाट जानु पर्यो है। लेफ्टबाट जाँदा टेन्स टु 2 मा यो फङ्सनले भ्यालु कति दिनुभयो तिम्रो? 2 दिनुभयो भनेपछि तिम्रो लेफ्ट ह्यान्ड लिमिट के हुनुभयो? 2। त्यस्तै गरी तिमी अब यता राइट ह्यान्ड लिमिट निकाल्न राइटबाट गयो, राइटबाट जाँदा तिम्रो यो फङ्सनले भ्यालु कति लिने भयो? 1 हुने भयो है। भनेपछि तिम्रो राइट ह्यान्ड लिमिट कति हुने भयो? फर्स्ट क्वेसनको लागि 1 हुने भयो। भनेपछि तिम्रो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट के भयो? इक्वल भएन नि। भनेपछि के भयो? यसको लिमिट एक्जिस्ट गर्दैन है। बुझ्यो नि यो त? अब तलको क्वेसन चाहिँ हेर, तलको क्वेसनमा चाहिँ लिमिट एक्जिस्ट गर्ला कि नगर्ला त एक्स इक्वल्स टु 3 मा? भन त। गर्छ, लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट सेम हुन्छ। भनेपछि यसमा के हुनुभयो? लेफ्टबाट हेर्दा राइटबाट हेर्दा के हुनुभयो? तिम्रो 4 आउने भयो नि दुईटैमा। भनेपछि तिम्रो यसको लिमिट के हुने भयो? यसको लिमिट 4 हुने भयो है। ल लिमिटको कन्सेप्ट यही हो, यति नै हो। अब तिमीहरूले अब यो क्वेसनहरू सल्भ गर्नलाई चाहिँ फर्मुला चाहिँ याद हुनु पर्यो है। यो क्यालकुलस भनेको खासै गाह्रो होइन, फर्मुला चाहिँ आउनु पर्यो कि। ल यो क्वेसन हेर, यसको के हुन्छ होला एन्सर? हजुर सुनिएन? ए हुन्छ होला। डज नट एक्जिस्ट। हो, डजन्ट एक्जिस्ट हुन्छ यसको, डजन्ट एक्जिस्ट हुन्छ। ल हेर यसको लेफ्ट ह्यान्ड लिमिट हेर तिम्रो। यसको पहिला लेफ्ट ह्यान्ड लिमिट के हुन्छ? एक्स टेन्स टु 0 भनेपछि यो तिम्रो 0 यो भयो है। लेफ्टबाट जानु पर्यो कि होइन? लेफ्टबाट जाने बेला यो के भयो तिम्रो? यो साइड त नेगेटिभ नम्बर हो नि, एक्स नेगेटिभ हुने भयो नि त लेफ्ट ह्यान्ड लिमिट हुँदा है। अब भनेपछि तिम्रो नेगेटिभ हुने भयो भनेपछि हाम्रो के हुने भयो? नेगेटिभ साइन आउने भयो। भनेपछि 1/0 के हो? इन्फिनिटी हो नि। भनेपछि नेगेटिभ इन्फिनिटी आउने भयो कि लेफ्टबाट जाने बेला चाहिँ। त्यस्तै राइटबाट जाने बेला चाहिँ पोजिटिभ नम्बर पोजिटिभ इन्फिनिटी आउने भयो कि। यो त बराबर भएन। बराबर नभएपछि के हुने भयो? लिमिट डजन्ट एक्जिस्ट है त। यसको के होला त?
does not exist. यसको पनि डजन्ट एक्जिस्ट हुन्छ है त। ल यसको लेफ्ट ह्यान्ड लिमिट हेर, लेफ्ट ह्यान्ड लिमिट हुने बेला के हुने भयो, एक्स नेगेटिभ नम्बर हुने भयो भनेपछि मोडुलस अफ एक्स के हुने भयो, नेगेटिभ एक्स फर एक्स ग्रेटर लेस देन 0 हो कि हैन, भनेपछि तिम्रो यो माइनस एक्स हुने भयो, तल एक्स काटेर 1 आउने भयो, -1 आउने भयो तिम्रो। राइट ह्यान्ड लिमिटको केसमा पोजिटिभ एक्स आउँछ तिम्रो, एक्स काटेर 1 आउने भयो, फेरि इक्वल भएन भनेपछि के हुने भयो, डजन्ट एक्जिस्ट हुने भयो है त। त्यो मोडुलसबाट त पोजिटिभ हुने होइन र नेगेटिभलाई पनि होइन यस्तो हो नि त। ल हेर तिम्रो यो 0 भयो हैन, लेफ्ट ह्यान्ड लिमिट हामी लेफ्टबाट हेर्छौँ हैन, टेन्स टु 0 लेफ्ट भनेपछि त 0 भन्दा सानो नम्बर हो नि त लेफ्ट ह्यान्ड लिमिट हेर्ने बेला एक्स त हो कि हैन, हो दाइ। भनेपछि एक्स त यो नेगेटिभ नम्बर हुने भयो नि त हो कि हैन, त्यसरी चाहिँ हेर्नु पर्यो। एक्स त नेगेटिभ नम्बर हुने भयो नि त तिम्रो, टेन्स टु 0 हो नि त, 0 सँग इक्वल छैन नि त, भेरी भेरी क्लोज। यसो गर्दा हुन्छ दाइ, मोडुलस अफ एक्स भने एउटा पोजिटिभ अर्को नेगेटिभ एक्स हो नि त। त्यही गरेको हो भाइ, यो तिम्रो टेन्स टु लेफ्टबाट हेर्ने बेला तिम्रो यो एक्स त 0 पुगेको छैन नि त, -0.00000 समथिङ 0001 होला नि त हैन, नेगेटिभ नम्बर हुन्छ नि त यहाँ लेफ्टबाट हेर्दा त, लेफ्ट ह्यान्ड लिमिट हेर्दा त हो कि हैन, भनेपछि तिम्रो नेगेटिभ नम्बरलाई पोजिटिभ पार्नलाई त नेगेटिभले मल्टिप्लाई गर्नु पर्यो, त्यही भएर माइनस आएको, त्यही भएर तिम्रो -1 भयो लिमिट, लेफ्ट ह्यान्ड लिमिट चाहिँ। बुझ्यो? यो टेन्स टु 1 भएको भए के हुन्थ्यो? टेन्स टु 1 भएको भए त तिम्रो यो लिमिट एक्जिस्ट गर्छ नि, 1 हुन्छ नि। टेन्स टु 1 हुँदा त तिम्रो अब यताबाट पनि पोजिटिभ नम्बरै आउँछ, उताबाट पनि पोजिटिभ नम्बरै आउँछ, भनेपछि त एक्स र एक्सै हुने भयो, यहाँ पनि प्लस एक्स तल पनि प्लस एक्स नै हुने भयो, 1 हुन्छ तिम्रो लिमिट। -1 भइदियो बाबु, -1 भइदिएको भए तिम्रो अब -1 भइदिएको भए नि तिम्रो अब 1 नै आउँछ, दुईटैतिरबाट त नेगेटिभ नम्बर छ नि त -1 हुँदा पनि, यहाँ पनि नेगेटिभ हुन्छ, -x आउँछ। हजुर दाइ अनि मुनिको एक्सलाई चाहिँ किन रिप्लेस नगरे यसलाई? अनि यो त काटियो नि, लिमिट हाल्नु भन्दा अगाडि नै हामीले काट्यौँ नि यो त, x * 0 प्लस यो 0/0 फर्ममा छ नि त हैन, हामीले 0/0 फर्म हटाउनु पर्यो नि त, यो पछि आउँछ कि इन्डिटरमिनेट फर्महरू। मैले अहिले यो अलिकति यो ट्रिकी क्वेसन मात्र देखेको हो तिमीहरूलाई, भयो है। अब यो नोट हेर तिमीहरूको अब यो माथि र तर यो x माइनस ए यो मोडुलसवाला यो फर्ममा आयो भने हैन, तिम्रो सिधै लिमिट डजन्ट एक्जिस्ट हुने भयो है। अनि तिम्रो यो 1/x माइनस ए तलको टर्म 0 आयो भने पनि डजन्ट एक्जिस्ट हुने भयो। यो एज x टेन्स टु 0 फ्रम राइट ह्यान्ड साइड पोजिटिभ इन्फिनिटी, यो अघि भर्खर गरेको, अनि यो तलको पनि भर्खर अघि गरेको है त फर्स्ट क्वेसनमा। तिम्रो नोटहरू हुन्छ है, यो चाहिँ याद राख है, यो चाहिँ यो सम इम्पोर्टेन्ट रिजल्ट्स हेर, यो त तिमीहरूलाई थाहै होला, सबै पढेकै होला। अब यो प्लस भयो भने लिमिट छुट्याउने, मल्टिप्लाई भयो भने लिमिट छुट्याउने, डिभाइड भयो भने छुट्याउने, कन्स्ट्यान्ट भयो भने चाहिँ तिम्रो अब कन्स्ट्यान्ट अगाडि बाहिर निस्किन्छ, रुट भयो भने भित्र लिमिट लाने, लगमा पनि भित्र लान मिल्छ, पावरमा हुँदा यो छुट्याउने। यो त केही कसैलाई कन्फ्युज छैन नि है। ल अब यसो के होला त, यसको 0 होला नि, 0 होइन भाइ, यसको नि डजन्ट एक्जिस्ट नै हुन्छ तिम्रो यसको नै हेर, लेफ्ट ह्यान्ड लिमिट हेर, यो कन्सेप्ट धेरै इम्पोर्टेन्ट छ क्या तिम्रो यो 0 वाला। यो टेन्स टु 0 फ्रम लेफ्ट भनेपछि नेगेटिभ नम्बर हुने भयो नि हो कि हैन, यो फेरि अघिको जस्तै यो 0 भनेपछि लेफ्ट ह्यान्ड लिमिट भने यहाँबाट हेर्दा नेगेटिभ नम्बर हुने भयो नि यो एक्स, भनेपछि एक्सको नेगेटिभ नम्बरको रुट अन्डर भनेपछि के आउने हो, तिम्रो इमेजिनरी आउने हो नि हो कि हैन। अनि तिम्रो राइट ह्यान्ड लिमिट त के आउँछ, पोजिटिभ हुन्छ, सिधै 0 आउँछ, भनेपछि तिम्रो फेरि यो इक्वल होइन नि, त्यही भएर तिम्रो फेरि डजन्ट एक्जिस्ट हो। बुझिएन? ग्राफ बनाएर देखाउनु पर्छ। बुझ्यो। ए ल
सिमिलरली तिमीहरूको अब यो sin x को पनि त्यस्तै हुने भयो तिम्रो sin टेन्स टु लेफ्ट ह्यान्ड लिमिट यसको निकाल्दा पनि sin को नेगेटिभ आउने भयो tan को पनि नेगेटिभ आउने भयो इमेजिनरी हुन जाने भयो है त अनि तिम्रो cos x को त अब तिम्रो cos - x र cos - x भनेको cos x हुने भयो हैन त्यही भएर तिम्रो यसको यो cos को चाहिँ तिम्रो 1 नै आउने भयो है त अब इन्डिटर्मिनेट फर्म हेर है त इन्डिटर्मिनेट फर्म भनेको चाहिँ तिम्रो अब भ्यालु चाहिँ डिटरमाइन गर्न सकिन्न के जस्तो यो 0/0 फर्म भयो इन्फिनिटी फर्म हो यो 0 इन्टु इन्फिनिटी इन्फिनिटी माइनस इन्फिनिटी है यो सबै हो अब यो लिमिट दाइ त्यो हजुर अन्डर रुट cos x को सुन्नु न हजुर अन्डर रुट cos x को 0 1 आउँछ cos 0 भनेको 1 हैन त भाइ ल हेर म गरिदिन्छु ल लेफ्ट ह्यान्ड लिमिट भयो है यो के हुने भयो तिम्रो यो नेगेटिभ नम्बर हुन्छ नि हो कि हैन यता त -x आउँछ नि हजुर तर तिम्रो कस्टमा त के छ हाम्रो cos - x भनेको छ हैन त्यो भनेको सिधै cos 0 आउनु नि त ल भयो नि यो 1 आउने भयो नि त लेफ्ट ह्यान्ड अब हेर यो इन्डिटर्मिनेट फर्महरु चाहिँ अब हामीले यो लिमिट सल्भ गर्नलाई चाहिँ कस्तो फर्ममा छ भनेर चाहिँ पहिला हेर्नुपर्छ के यो हेरेपछि यो कस्तो फर्ममा छ भने चाहिँ त्यसको लागि अब के गर्न मिल्छ त यदि अब हाम्रो 0/0 फर्ममा छ भने चाहिँ हामी के गर्छौं भन्दाखेरि कमन लिन मिल्छ फ्याक्टराइज गर्न मिल्छ अथवा र्यासनलाइज गर्ने अनि त्यो 0 आउने टर्म चाहिँ हामीले हटाउनु पर्यो है त इन्फिनिटी फर्ममा छ भने चाहिँ हामीले न्युमेरेटर र डिनोमिनेटरमा दुवैलाई चाहिँ हाईएस्ट पावर अफ भ्यारिएबल जे छ त्यसले डिभाइड गर्ने भयो तर यो दुईटाको सट्टा चाहिँ हैन म चाहिँ तिमीहरुलाई यो एल हस्पिटल रुल युज गर्न चाहिँ रेकमेन्ड गर्छ यो दुईटाको सट्टा यो दुईटा 0/0 र इन्फिनिटी फर्ममा यो डेरिभेटिभ गरेपछि धेरै सजिलो हुन्छ एल हस्पिटल रुललाई अब इन्फिनिटी माइनस इन्फिनिटीलाई चाहिँ रेसनलाइज गर्ने भयो 0 इन्टु इन्फिनिटीलाई पनि 0/इन्फिनिटी अथवा 0/0 कन्भर्ट गर्न सकिन्छ नि अनि एल हस्पिटल युज गर्ने हो अनि अर्डर फर्मको लागि चाहिँ अब फर्मुलाहरु के छ हैन अनि लग लिन मिल्छ के गर्न मिल्छ चाहिँ सल्भ गर्ने है सिम्प्लिफाई गर्ने हो अरु फर्म छ भने चाहिँ अब यो क्वेशन हेर यो ट्राई गर त ल 0 हैन यसको 0 आउनु 1/2 हो 1/2 आउँछ ल यो के भन्छ भन्दाखेरि पहिला यो सिम्प्लिफाई गर है त सबैमा एलसीएम लियौं भनेपछि सबैमा एउटै छ हैन x² - 1 हुने भयो माथि के हुने भयो सम अफ नेचुरल नम्बर हो नि यो त 1 सबै x सम्मको सम अफ नेचुरल नम्बरको फर्मुला के हो x ब्र्याकेट x + 1/2 हो नि x² - 1 जस्ताको तस्तै बाँकी छ अब यो के फर्ममा छ त हाम्रो इन्फिनिटी फर्ममा छ इन्फिनिटी फर्म भनेपछि कसरी सल्भ गर्ने अब यो हाईएस्ट पावरले डिभाइड गर्नु पर्यो है त हाईएस्ट पावरले डिभाइड गरेपछि तिम्रो यो के हो यो x² के हुने भयो तिम्रो अब यो यता लेख्छु है त मैले x² मल्टिप्लाई गरे है त मैले भित्र हाईएस्ट पावर भनेको x² नै हुने भयो x² ले डिभाइड गरे प्लस 1/x² तल के हुने भयो 2 भित्र गएर x² माइनस 1/ यहाँ x हुन्छ है x² लिमिट बाँकी छ है x² मैले काटेँ यो x र x काटेँ यो र यो पनि काटेँ है त अब मैले यसमा अब एउटा इन्फिनिटी लिमिटको भ्यालु हाल्न मिल्यो x को भ्यालु हाल्न मिल्यो भनेपछि के हुने भयो यो 1 बाँकी भयो यो हो कि हैन भनेपछि 1/x भनेको के हो 1/इन्फिनिटी भनेको 0 यो 2 बाँकी भयो बाहिरको जस्तै यो पनि यो x² काट्यो 1 बाँकी भयो माइनस 1/x² भनेको इन्फिनिटी भनेको के हुने भयो इन्फिनिटी 1/इन्फिनिटी भनेको 0 हुने भयो तिम्रो फेरि यो
भनेपछि के आयो 1/2 आयो बुझ्यो नि बुझ्यो दाइ बुझ्यो है हजुर एल हस्पिटल अहिले आउँछ यो एल हस्पिटल लाउँदा नि हुन्छ एल हस्पिटल लाए झन् सही हुन्छ एल हस्पिटल अब आउँछ है अब हेर एल हस्पिटल रुल त यो चाहिँ याद गर है एल हस्पिटल रुल 0/0 र इन्फिनिटी फर्म हुनैपर्छ है एल हस्पिटल युज गर्नलाई तिमीहरूले सबै जुन पाइ त्यही मात्रै लाउन पाइन्न है यो एल हस्पिटल रुल भनेको के छ भन्दाखेरि तिम्रो लिमिट चाहिँ तिम्रो अब 0/0 अथवा इन्फिनिटी फर्ममा छ भने चाहिँ के गर्न मिल्छ भन्दाखेरि चाहिँ माथिको न्युमेरिटरलाई डेरिभेटिभ लिने तलको डिनोमिनेटरलाई पनि छुट्टै डेरिभेटिभ लिने अनि पछि त्यसमा चाहिँ भित्र चाहिँ लिमिट पुट गर्न मिल्छ के अब यदि तिम्रो अब 0/0 इन्टु इन्फिनिटी फर्म छ भनेपछि चाहिँ तिम्रो यो 0/0 अथवा यो फर्ममा कन्भर्ट गरेर पनि लिमिट हाल्न एल हस्पिटल रुल युज गर्न मिल्छ है अब यो क्वेसन हेर तिमीहरूले यो कुन फर्ममा छ ल भन tan 90 भनेको कति हो इन्फिनिटी हो नि है इन्फिनिटी हो कि होइन हो त अनि यो log sin x भनेको sin 90 भनेको 1 log 1 भनेको 0 हो कि होइन भनेपछि तिम्रो के फर्ममा भयो इन्फिनिटी इन्टु 0 फर्म यो फर्ममा भयो कि होइन भनेपछि हामीले यसलाई यसमा यो फर्ममा कन्भर्ट गर्नु पर्यो यो फर्ममा कन्भर्ट कसरी गर्ने त कसरी कन्भर्ट गर्ने भन्दाखेरि तिम्रो एउटा टर्मलाई चाहिँ तल डिनोमिनेटरमा लग दिने हो कि यसलाई मैले log sin x लाई tan x लाई तल लगाएपछि के हुन्छ cot x हुन्छ है भनेपछि के हो यो 0/0 फर्ममा आयो भनेपछि मैले एल हस्पिटल लाउन पाएँ नि एल हस्पिटल लाउँदा के हुने भयो यसको अब log sin x को डेरिभेटिभ 1/sin x sin x को डेरिभेटिभ cos x तल के हुने भयो माइनस cos x स्क्वायर x है लिमिट बाँकी छ है अब यसलाई यो सिम्प्लिफाई गरेर के आउँछ cos x लाई माथि लाँदा के हुन्छ sin स्क्वायर x हुन्छ sin एउटा काटिन्छ भनेपछि sin x cos x बाँकी हुने भयो हैन लिमिट x टेन्ड्स टु π/2 माइनस sin x cos x बाँकी हुने भयो भनेपछि अब त यसमा भ्यालु राख्न मिल्यो नि इन्डिटरमिनेन्ट फर्म छैन भनेपछि sin π/2 भनेको 90 1 हुने भयो cos π/2 भनेको 0 भनेपछि आन्सर के हुने भन्दा 1 * 0 भनेपछि 0 आन्सर आउने भयो बुझ्यो नि यो बुझ्यो दाइ ल ठीक छ तिमी मात्र पढिरहेको जस्तो छ अरु त बोल्दै बोल्दैन नि त ल हेर यो फर्मुला हेर लिमिट x टेन्ड्स टु a x टु पावर n - a - n / x / a भएपछि के हुन्छ यो x n a n - 1 हुन्छ है त ल यो क्वेशन ट्राई गर त 4 मैले गरिदिनु पर्छ कि पर्दैन गरिदिनु पर्छ सर ल है त पर्दैन हैन अब पर्छ भनेपछि म गरिदिन्छु ल ठिकै छ ल तिम्रो यो त फर्मुलामै छ नि हो कि हैन भनेपछि यो फर्मुला के हुने भयो तिम्रो यो फर्मुला लगाएपछि के हुने भयो n एकको ठाउँमा 5 हुने भयो तिम्रो 5 n - 1 हुने भयो हैन इक्वल्स टु 500 अब यस्तो आयो भने चाहिँ तिम्रो हैन यो सल्भ गरेर बस्ने हैन के तिम्रो अप्सन त दिएको छ अप्सनबाट भ्यालु टिप्दै हाल्ने हो कि कुन चाहिँ मिल्छ भनेर अब फर्स्टमा 3 हालौँ है त 3 हाल्दा के हुने भयो तिम्रो 3 * 5 को स्क्वायर हुने भयो हैन 3 - 1 2 भनेपछि कति हुने भयो तिम्रो 5 स्क्वायर 25 25 * 3 75 योसँग मिलेन 4 हालेर हेर 4 * 5 को क्युब भनेपछि के हुने भयो तिम्रो यो भनेको 4 * 125 यो भनेको तिम्रो 500 हुने भयो
500 आयो भनेपछि तिम्रो अप्सन के एन्सर के हुने भयो 4 हुने भयो कि यो चाहिँ तिम्रो हिट एन्ड ट्रायल गरेर हेर्ने हो कि यो यस्तो इक्वेसन दिएपछि सल्भ गरेर बस्न गाह्रो हुन्छ कि है त अब यो तिम्रो ट्रिग्नोमेट्रीको फर्मुलाहरु है sin लिमिट sin x by x भनेको 1 यो त 11 को फर्मुला भइहाल्यो cos x लिमिट x to 0 cos x भनेको 1 tan x by x 1 हुन्छ sin x by x इन्फिनिटी हुँदाखेरि यो 0 हुन्छ किनभने sin इन्फिनिटी भनेको तिम्रो भ्यालु बिट्विन 1 and 1 हुन्छ 1 समथिङ बाइ इन्फिनिटी भनेको 0 हुने भयो है यो बुझाउनु पर्छ 5 नम्बर यस्तै 6 र 7 तिम्रो यो sin इन्भर्स x by x यो 1 1 हुने भयो है त यो फर्मुला भयो तिमीहरुको यो यसमा यो फर्मुलाहरु युज गरेर याद गर्नु पर्ने कुरा चाहिँ के हो भन्दाखेरि तिम्रो है सबै एंगल चाहिँ अल एंगल्स रेडियन है एंगल चाहिँ सबै रेडियनमा हुनुपर्छ है तिमीहरुको यो डिग्रीमा भयो भने यो फर्मुला रेडियनमा कन्भर्ट गरेर मात्र युज गर्न पाइन्छ है ल यो कति हुन्छ त यो क्वेशन यो यो पाइ बाइ 100 हजुर के भनेको सुनिन ठीक छ नि यो पाइ बाइ 100 त्यहाँको त बुझाउनु पर्दैन नि यो डिग्रीलाई रेडियनमा कन्भर्ट गरेपछि आउँछ यो ल यसको कति हुन्छ त does not exist यो त 11 को पढेकै होला 11 मा सबैले एक्जाम्पलमै थियो होला हैन 11 को यो डजन्ट एक्जिस्ट मैले गर्नुपर्छ म गरिदिन्छु ठिकै छ ल तिमीहरुको यो लेफ्ट ह्यान्ड लिमिट के हुने भयो वन बाइ एक्स भनेको तिम्रो यो लेफ्ट ह्यान्ड लिमिट लगाएपछि के हुने भयो तिम्रो sin 1 by x 0 नेगेटिभ हुँदाखेरि के हुने भयो तिम्रो माइनस इन्फिनिटी हुने भयो यो भनेको तिम्रो sin को भ्यालु भनेको हाम्रो कति हुन्छ -1 देखि 1 को बिचमा हो नि यो इन्फिनिटी भनेको हामीलाई के हो थाहा छैन भनेपछि तिम्रो -1 देखि +1 को बिचमा हुन्छ हामीलाई डिफाइनाइट भ्यालु आएन त्यस्तै राइट ह्यान्ड लिमिट पनि तिम्रो के हुन्छ sin पोजिटिभ इन्फिनिटी आउँछ यो पनि -1 to 1 हो हाम्रो यो अब के भयो त यता भ्यालु त कुन हो भन्दा -1 देखि 1 सम्म जे -1 देखि 1 सम्म जे पनि हुन सक्छ नि भनेपछि हामीले इक्वल भन्न मिलेन के त्यही भएर यो तिम्रो अब यो लिमिट चाहिँ अब तिम्रो यो एक्जिस्ट गर्दैन के डिफाइनाइट भएन के तिम्रो यो लिमिटको भ्यालु डिफाइनाइट भएन है त्यही भएर तिम्रो लिमिट एक्जिस्ट गर्दैन है त्यही भएर नो लिमिट है सर हजुर त्यो sin माइनस इन्फिनिटी भनेको त -1 to 0 हैन र हैन -1 देखि +1 सम्मै आउँछ तिम्रो +1 कसरी आउँछ र +1 कसरी आउँछ भन्ने तिम्रो अब तिमीले चाहिँ अब यो मैले माइनस यसलाई बाहिर निकालेर sin इन्फिनिटी गर्न सक्छु नि है माइनस बाहिर निकालेर sin इन्फिनिटी गर्न सक्छु नि भनेपछि तिम्रो यो sin इन्फिनिटी भनेको जे पनि हुनु पायो नि हो कि हैन यदि तिम्रो अब sin इन्फिनिटी भने जे पनि हुनु पायो नि हो कि हैन भनेपछि तिम्रो अब sin इन्फिनिटीले तिम्रो -1 को भ्यालु लिइदियो भने भनेपछि माइनस मल्टिप्लाई गरेर प्लस आयो नि आयो हो त्यही हो इन्फिनिटीको भ्यालु तिमीले जे पनि लिन पाइयो नि त जस्तै अब -1 के कति बेला हुन्छ 270 डिग्री भनेपछि 3π/2 भइदियो भने 3π/2 को मल्टिपल भइदियो भने यो आयो नि भनेपछि माइनस प्लस आयो त्यही भएर तिम्रो -1 देखि प्लस सबै हुन सक्छ के हस् हो त्यस्तै गरी ल तिम्रो यो sin 1 by x एक्जिस्ट गर्दैन cos 1 by x एक्जिस्ट गर्दैन tan 1 by x एक्जिस्ट गर्दैन है यो सबै त्यही कन्सेप्ट हो अब यो हेर यो अघिको sin 1 by x को त एक्जिस्ट गर्दैन हो कि हैन sin 1 by x को लिमिट तिम्रो के हुने भयो -1 देखि 1 को सम्म डेफिनेट भ्यालु त छैन हो कि हैन तर तिम्रो x भनेको के हो 0 हो नि 0 तिमीले यो भित्रको जुन भ्यालुलाई मल्टिप्लाई गर्दा पनि 0 आउँछ नि हो कि हैन बुझेनौ हो भनेपछि तिम्रो लिमिट के हुने भयो 0 हुने भयो नि
हो। हो त्यस्तै गरी तिम्रो यसको नि के हुन्छ 0 इन्टु समथिङ मल्टिप्लाई गरेपछि 0 नै हुन्छ। यसको नि के हो तिम्रो sin 0 भनेको 0 0 इन्टु यो मल्टिप्लाई गरेपछि यो पनि 0 हुन्छ है। यो सबै एउटै कन्सेप्ट हो है। अब यो फर्मुला हेर, यो तिम्रो यो त फर्स्टको त इको डेफिनेसन भयो है। यो फर्मुलाहरु चाहिँ याद sin गर x है। into cos 1/x को भन्दिनु दाइ। ए ल हुन्छ ल हेर, sin x sin 0 भनेको के हो 0 हो नि, हो कि हैन? तिम्रो cos 1/x भनेको के हेर, तिम्रो cos एक्चुअली cos इन्फिनिटी आउँछ हो कि नि तिम्रो cos इन्फिनिटी भनेको त्यहाँ हाम्रो भ्यालु के हो थाहा छैन नि त, -1 to 1 को बिचमा पर्छ किन cos को फंक्सनको तिम्रो रेन्ज भनेको 1 देखि -1 देखि 1 सम्म हो नि। जे गरे पनि तिम्रो यो -1 देखि 1 कै बिचमा पर्छ नि भ्यालु त, यहाँ भित्र जे भ्यालु भए पनि हो कि हैन? बुझ्यौ नि? अब यो भित्र तिम्रो जे भ्यालु आए पनि 0 ले मल्टिप्लाई गरेपछि तिम्रो के आउँछ रिजल्ट? 0 त आउँछ नि हैन? 1 आए नि 0 हो, 0 आए नि 0 हो, रुट अन्डर 1/2 आए 1/√2 जे आए नि 0 हो नि। बुझ्यौ नि? ल बुझ्यो दाइ ल। अब यो तिम्रो यो फर्मुलाहरु चाहिँ याद गर है। अनि यो लिमिट हजुर भन लिमिट x0 को cos 1/x पनि डजन्ट एक्जिस्ट हो के हो? डजन्ट एक्जिस्ट नै हो, मैले माथि लेखिदिएको छु त यता माथि लेखिदिएको छु नि डजन्ट एक्जिस्ट, एउटै कन्सेप्ट हो। भयो? भयो है बुझिएछ है। अब तिम्रो यो फर्मुलाहरु चाहिँ याद गर है। यो सबै यो लिमिटको क्याल्कुलसको फर्मुलाहरु चाहिँ तिमीहरुलाई याद हुनुपर्छ है। फर्मुला याद भएन भने चाहिँ अलि गाह्रो हुन्छ यो तिमीहरुको। अब यो लिमिट 1 + 1/x को पावर x भनेको इक्वल्स टु e भनेको त तिम्रो e भनेको युलर्स नम्बरको डेफिनेसन नै भइहाल्यो है। अब तिम्रो यो x को मल्टिपल चाहिँ हैन, तिम्रो यो a आयो भने चाहिँ e को पावरमा a बस्दिन जान्छ है यता। जस्तै यहाँ चाहिँ यो x टु इन्फिनिटी छ, इन्फिनिटीलाई मैले यो 0 मा चेन्ज गरेपछि यो फर्ममा कन्भर्ट भएको त बुझिन्छ होला हैन? यो लिमिट e को पावर x - 1/x = 1 यो फर्मुला भइहाल्यो। log 1 + x/x = 1 यो पनि फर्मुला। log a 1 + x/x भनेको log a। यसमा कुनै कन्फ्युजन त छैन नि है, फर्मुला त आइहाल्छ होला। ल यो गर त यो दुईटा। माथिको 1 आउँछ। माथिको कति? 1 आउन 1। माथिको इन्फिनिटी तलको 0 हो। माथिको इन्फिनिटी आउँछ तलको 0 आउँछ। ल यो हेर माथिको तिम्रो के हुनु भयो e को पावर के हुनु भयो 1/0 पोजिटिभ 0 भनेको e को पावर इन्फिनिटी हो। समथिङको पावर इन्फिनिटी भनेको तिम्रो इन्फिनिटी आउने भयो है। तिम्रो तल यो चाहिँ हेर हो फेरि प्लस हुन्छ, यो प्लस इन्फिनिटी हुन्छ। यो टेन्स टु 0 हुँदा अब टेन्स टु 0 फ्रम द लेफ्ट हुने बेला तिम्रो के हुने भयो e को पावर माइनस इन्फिनिटी हो नि। मैले यो अघि नै भनेको थिएँ यो कन्सेप्ट त x टेन्स टु 0 भन्दाखेरि माइनस x टेन्स टु 0 फ्रम द लेफ्ट हुँदाखेरि तिम्रो के हुन्छ 1/x माइनस इन्फिनिटी हुन्छ। भनेपछि यसलाई के गर्न सक्छु मैले 1/e को पावर इन्फिनिटी भनेपछि 1/इन्फिनिटी भनेको के हुने भयो तिम्रो 0 हुने भयो नि। ठीक छ? ठीक छ है? ठीक छ दाइ। ल बुझ्यो है। ल यो फर्स्ट क्वेसन त फर्मुला हो, सिधै गर्न मिल्छ। माथिको के हुने भयो तिम्रो यो 1 - 2h मैले यो लिमिट टुक्रा पार्न सक्छु। यो 1/h को तिम्रो पावर दुईटैलाई छुटा जस्तै दिन सक्छु नि। 1/2h 1/h डिवाइड बाइ 1 + 3h 1/h भनेपछि तिम्रो यो के हो e को फर्मुला हो नि। यो के आउँछ माथिको e को पावर कति आउँछ यता e को पावर कति आउँछ ल भन त। -2 आउँछ होला। -2 आउँछ नि। यो यही फर्मुला त हो नि।
यो फर्मुला भयो नि तिम्रो यो फर्मुला यो फर्ममा छैन र 1 + AH को पावर 1/h छ नि छैन र a को ठाउँमा के छ यसमा -2 छ 1 + AH 1/h छ नि भनेपछि e को ठाउँमा e को पावर -a e को पावर a आउने भयो a भनेको के हो तिम्रो -2 हो नि तल के आउँछ 3 हो e को पावर 3 हो भनेपछि के हुने भयो माथि लाउने बेला e को पावर -5 हुने भयो ठीक छ ल यो तलको क्वेशन चाहिँ गर त ल तलको चाहिँ अलि गाह्रो छ ल ट्राई गर ए हो ल e आउँछ सबैले निकाल्यो कि एकजनाले मात्र निकालेको अरु कसैले निकाल्यो मेरो त निस्केन ल म गरिदिन्छु है त मैले h+2 लाई अब h+1 + 1 / h+1 पावरमा h+3 लेख्न पाउँछु है भनेपछि अब मैले यसलाई अब छुट्याउन पाउँछु नि हो किन h+1 / h+1 + 1/h+1 है h+3 अब यो के कुन फर्ममा आयो त यो अघिको जस्तै यो e को फर्ममा आउँछ हो कि हैन यो 1 प्लस तिम्रो 1/h+1 e को फर्मुला के को थियो 1 + 1/x को पावर के थियो हाम्रो e को फर्मुला 1 + 1/x को पावर x थियो नि हो कि हैन e को फर्मुला यो हो नि तिम्रो e को फर्मुला 1 + 1/x को पावर x छ नि x को सट्टा त यसमा के आउने भयो h+1 आउने भयो के भनेपछि मैले यसलाई h+1 राखे है इन्टु h+1 राखेपछि मैले यो हटाउनलाई h+3/h+1 यो गरेको बुझिन्छ नि है यो यतिसम्म त भनेपछि यो के हुने भयो यो तिम्रो यति टर्म के हुने भयो यति टर्म तिम्रो के हुने भयो यता लेखेँ है त मैले यति टर्म तिम्रो के हुने भयो e हुने भयो नि हो कि हैन भनेपछि माथि चाहिँ तिम्रो पावरमा त अघिको यो रिजल्ट इम्पोर्टेन्ट फर्मुला हो नि यो त अब पावरमा तिमीले लिमिट हाल्न पाउँछौ यो e to the power h टेन्स टु लिमिट इन्फिनिटी h+3/h+1 अब यो केमा फर्ममा छ इन्फिनिटी फर्ममा छ हो कि हैन भनेपछि तिमीले अब हाईएस्ट पावर अफ भ्यारिएबलले डिभाइड गर्नु पर्यो यसले डिभाइड गर्यो सबैलाई भनेपछि के आउँछ यसमा यहाँ नि यसले डिभाइड गर्दै मैले यहाँ नि यसले डिभाइड गर्दै भनेपछि के आउने भयो तिम्रो h र h का त्यो 1 बाइ भयो 1/h भनेको तिम्रो 0 हुने भयो त्यस्तै यहाँ पनि 3/h भनेको तिम्रो 0 हुने भयो त्यस्तै यहाँ पनि h र h का त्यो 1/h भनेको तिम्रो 0 हुने भयो भनेपछि के आउने भयो e मात्र बाँकी हुने भयो नि बुझ्यो है कि छैन बुझ्यो दाइ मज्जाले बुझ्यो है ल अरे बुझाइदिनु त दाइ बुझिएन कहाँनिर बुझिएन अरे बुझाइदिनु पहिले कहाँनिर बुझिएन भनेको सेकेन्ड स्टेपदेखि सुनिएन भाइ तिम्रो माइक को पावर लिमिट एक्सटेन्सन यो पार्ट नबुझेको यो पार्ट यही हो हजुर यो त तिम्रो केही होइन नि त भाइ तिमीले h+3/h+1 छ नि हो कि हैन मैले दुवै ठाउँमा s ले डिभाइड गरे के h/h प्लस
3/h divided by h/h plus 1/h हो कि हैन यो दुवै ठाउँमा यसले डिभाइड गरे नि त h र h काटियो h र h काटियो भनेपछि तिमीले अब यसमा लिमिट h टेन्ड्स टु इन्फिनिटी एप्लाई गर्न पाइयो नि लिमिटको एप्लाई गर्दा के हुनुभयो यो 1 बाँकी हुनुभयो 3/इन्फिनिटी भनेको के हुनुभयो तिम्रो यो 0 हुनुभयो यो टर्म हो कि हैन त्यस्तै यो टर्म पनि 0 हुन्छ तिम्रो भनेपछि 1 मात्र बाँकी हुनुभयो नि त त्यही भएर तिम्रो e को पावर 1 आको हो के त्यो भनेको e भइहाल्यो भयो त्यो ई अगाडि आएको एकचोटि फेरि भन्नु नि त त्यो ई यो e आको हजुर बुझ्यो यहाँसम्म त बुझेको छ नि यो मैले h लाई h+2 लाई h+1+1 गरे है भनेपछि मैले अब यसलाई चाहिँ यो माथिको टर्मलाई चाहिँ छुट्याएँ नि यो तिमीले एलसीएम लिएपछि त यही टर्म आउँछ नि त h+1 एलसीएम लियो h+1+1 आउँछ हो कि हैन भनेपछि यो त सेम भयो 1 + 1 / h+1 बाँकी हुने भयो कि हैन हाम्रो e को फर्मुला के छ 1 + x 1 + 1/x को पावर x छ नि हो कि हैन x टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि भनेपछि मैले यही फर्ममा लानु खोजेको भनेपछि हाम्रो 1 + 1/x त आइसक्यो नि माथि के पावर मात्र भएन भने चाहिँ मैले पावर हाल्ने यो पावर र ब्यालेन्सलाई हटाउनलाई त फेरि मैले डिभाइड पनि गर्नु पर्यो नि त h+1 ले है भनेपछि तिम्रो अब h+1 ले डिभाइड गर्नु भनेपछि तिम्रो यो फर्म यो यति केमा जाने भयो त यो 1 + 1/x को पावर x हो नि त यो त भनेपछि यो e को डेफिनेसनै भइहाल्यो भनेपछि त सिधै e आयो बुझ्यो बुझ्यो है ल अब यो हेर यो कुन फर्ममा छ यो log x log x हैन यो कुन फर्ममा छ भनेको मैले इन्डिटरमिनेन्ट फर्म सोधेको के यो कुन फर्ममा छ 0 * इन्फिनिटी फर्ममा छ हो त है भनेपछि 0 * इन्फिनिटी फर्म आएपछि हामीले के गर्ने भनेको थियो कन्भर्ट टु इन्फिनिटी अथवा 0/0 फर्ममा कन्भर्ट गर्ने भनेको हो कि हैन हो नि भनेपछि मैले अब यसलाई मैले यस्तो गर्न पाउँछु नि x टेन्ड्स टु 0 ln x by 1/x मैले x लाई तल लान पाउँछु नि हो कि हैन है भनेपछि यो इन्फिनिटी फर्ममा आयो इन्फिनिटी फर्ममा आएपछि के गर्न पाइयो एल हस्पिटल रुल लाउन पाए हैन एल हस्पिटल रुल आएपछि त्यो एन्सर आइहाल्छ भनेपछि के हुनुभयो एल हस्पिटल रुल आएपछि माथिको log x को डेरिभेटिभ 1/x 1/x को डेरिभेटिभ माइनस 1/x² भनेपछि के हुने भयो यो माथि आएपछि -x आउने भयो कि हैन -x भनेपछि x टेन्ड्स टु 0 भनेपछि एन्सर कति हुने भयो 0 हुने भयो ल ठीक छ है एल हस्पिटल लाग्यो है हेर्दा ल यो माथिको क्वेशन हेर त यो कसरी गर्ने होला यो कुन फर्ममा छ हाम्रो 0 को पावर 0 फर्ममा छ नि हो कि हैन भनेपछि के गर्ने हामीले लग हाल्ने हो र लग हाल्ने हो यस्तो भयो भने सपोज गर्ने y = x टेन्ड्स टु 0 प्लस sin x को पावर x है त दुवै ठाउँमा लग लिएपछि के हुन्छ log y हाम्रो लिमिट जस्तै भइहाल्यो है भित्र जान्छ यो log sin x को पावर x भनेको के हो x बाहिर निकाल्न पाएँ मैले है x log sin x हो कि हैन है भनेपछि यो कुन फर्ममा आयो अघि जस्तै यो 0 * इन्फिनिटी फर्ममा आयो कि आएन यो 0 हो यो sin 0 भनेको 0 log 0 भनेको इन्फिनिटी 0 * इन्फिनिटी फर्ममा आयो भनेपछि अघि जस्तै यसलाई x लाई तल लाने अनि पछि के गर्ने एल हस्पिटल लगाइदिने है त (1/x) भनेपछि तिम्रो अब यो डेरिभेटिभ गऱ्यो
डेरिभेटिभ गर्दा के हुन्छ 1 by sin x cos x divided by minus 1 by x square है बुझ्यो नि यो त एल हस्पिटल लापछि यति आउँछ अब यो x लाई मैले अब एउटा x चाहिँ मैले माथि लगेर है माथि लगेर cos x सँग राख्दिए अर्को x चाहिँ तिम्रो यो sin x by x है त यो ठीक छ नि माइनस भइहाल्यो यो गरेको त बुझेछ नि यहाँको यो sin x by x तिम्रो के हुने भयो लिमिट x टेन्ड्स टु 0 हुँदा sin x by x के हुने भयो 1 हुने भयो है अनि तिम्रो यो के हुने भयो x cos x भनेको 0 into 0 यो त तिम्रो 0 हुने भयो हैन लिमिट के आउने भयो यसको 0 आउने भयो तर हाम्रो यो भ्यालु के को log y को भ्यालु हो नि त यो 0 त भने तिम्रो के आयो log y = 0 भनेपछि तिम्रो y = के आउनु पर्यो लिमिट त y हो हाम्रो y = e को पावर 0 है e को पावर 0 भने के हो तिम्रो 1 हो है यसको भ्यालु त्यही भएर 1 आउँछ सेकेन्ड क्वेशन हेर त यो सेकेन्ड क्वेशन त धेरै सजिलो छ कति आउँछ होला ल यसको त फ्यात्तै भन्दा हुन्छ ल कति आउँछ होला ए आउँछ नि यसको त ओके हैन यो ए आको त सिकाउनु पर्दैन होला भन्नुपर्छ यो त एल हस्पिटल लागेपछि आइहाल्छ है अब हेर कन्टिन्युटी है त तिम्रो कन्टिन्युटी भनेको चाहिँ बेसिकली के हो भन्दाखेरि कुनै पनि तिमीले अब फंक्सन तिमीले ग्राफ बनाउँदा छ नि तिमीले अब यो यस्तो कन्टिन्युअस तिमीले पेन्सिललाई लिफ्ट नगरी यसरी फंक्सन ड्रा गर्न सक्यौ भने चाहिँ तिम्रो फंक्सन कन्टिन्युअस हो के बेसिकली बुझ्नु पर्दा है अब हाम्रो कन्टिन्युटी हेर्ने चाहिँ हाम्रो लिमिटको टर्मबाट चाहिँ लिमिटिङ भ्यालु इक्वल्स टु फंक्सनल भ्यालु है लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट फंक्सनल भ्यालु तीनटा इक्वल भयो भने मात्र हाम्रो फंक्सन चाहिँ कन्टिन्युअस छ भनेर बुझिन्छ है त्यही भएर यो नेसेसरी कन्डिसन फर लिमिट टु फंक्सन टु बी कन्टिन्युअस भनेको लिमिट मस्ट एक्जिस्ट लिमिट चाहिँ हुनै पर्छ है यो पहिला फंक्सन कन्टिन्युअस हुनलाई नेसेसरी हो तर यो सफिसिएन्ट कन्डिसन चाहिँ हैन है सफिसिएन्ट कन्डिसन चाहिँ यो फंक्सनल भ्यालुसँग पनि इक्वल हुनुपर्छ है अब तिम्रो यदि राइट ह्यान्ड लिमिट मात्र फंक्सनल भ्यालुसँग इक्वल छ भनेपछि चाहिँ तिम्रो फंक्सन चाहिँ राइटबाट मात्र कन्टिन्युअस भयो के यस्तो भयो तिम्रो फंक्सन चाहिँ राइटबाट हेर्दा यसो गरी आउँदा राइट चाहिँ तिम्रो यो पोइन्टसम्म मात्र कन्टिन्युअस हुने भयो के राइटबाट मात्र त्यसै गरी तिम्रो लेफ्ट ह्यान्ड लिमिट भनेको चाहिँ तिम्रो अब राइटबाट लेफ्ट ह्यान्ड लिमिट भनेको चाहिँ तिम्रो लेफ्ट ह्यान्ड लिमिट चाहिँ तिम्रो फंक्सनल भ्यालुसँग कन्टिन्युअस हुने फंक्सन भ्यालुसँग इक्वल हुने भयो चाहिँ तिम्रो फंक्सन लेफ्टबाट मात्र कन्टिन्युअस हुने भयो के लेफ्टबाट मात्र हामीले यसो ड्रा गर्न मिल्ने भयो यहाँनिर अनि सर्टेन पोइन्टसम्म हामीले कुन पोइन्टसम्म हेरेको हुन्छौँ नि x = a सम्म हेरेको हुन्छौँ नि त्यहाँबाट पछाडि चाहिँ डिस्कन्टिन्युअस हुने भयो के अब डिस्कन्टिन्युटी भनेको चाहिँ तिम्रो अब कन्टिन्युअस नहुनु भइहाल्यो हैन अब डिस्कन्टिन्युअस नहुने चाहिँ क्राइटेरिया के छ भन्दाखेरि फर्स्ट क्राइटेरिया चाहिँ लिमिट एक्जिस्ट गर्दैन लिमिट एक्जिस्ट नगरेपछि फंक्सन सिधै डिस्कन्टिन्युअस भयो है चेकै गर्नु पर्दैन पछाडिको फंक्सनल भ्यालुसँग इक्वल छ कि छैन भनेर है अनि पछि तिम्रो यो अब लिमिट एक्जिस्ट गर्यो तर फंक्सनल भ्यालुसँग इक्वल भएन भने पनि तिम्रो अब यो डिस्कन्टिन्युअस भयो यदि तिम्रो फंक्सनल भ्यालु नै x = a मा एक्जिस्ट गर्दैन छँदै छैन भने पनि तिम्रो यो डिस्कन्टिन्युअस भयो है अब टाइप्स अफ डिस्कन्टिन्युटीमा चाहिँ रिमुभेबल डिस्कन्टिन्युटी भन्ने छ है रिमुभेबल डिस्कन्टिन्युटी भनेको चाहिँ तिम्रो है फंक्सनल भ्यालुसँग इक्वल भएन रे लिमिट चाहिँ एक्जिस्ट गर्छ तिम्रो तर लिमिट चाहिँ तिम्रो फंक्सनल भ्यालुसँग इक्वल गर्दैन है f अफ a सँग लिमिट एक्जिस्ट गरेन भनेपछि चाहिँ तिम्रो यो रिमुभेबल डिस्कन्टिन्युटी यो डिस्कन्टिन्युटी तिमीले रिमुभ गर्नलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि f = a को भ्यालुलाई चाहिँ तिमीले लिमिटसँग इक्वल गराउनु पर्यो के हामीले सब्स्टिट्युट गरेर f = a को ठाउँमा चाहिँ जुन भ्यालु छ नि त्यसको सट्टा लिमिटको भ्यालु हाल्दिने हो अब अर्को अर्डिनरी अथवा जम्प डिस्कन्टिन्युटी भनेको चाहिँ लिमिट नै एक्जिस्ट गर्दैन हो कि लिमिट नै एक्जिस्ट नगरेपछि यो डिस्कन्टिन्युअस हो यो दुईटाको एक्जाम्पल चाहिँ हैन हामीले फर्स्टमा गरेको थियौँ है यता छ यो हो तिम्रो दुईटाको एक्जाम्पल चाहिँ यो माथिको चाहिँ तिम्रो है जम्प डिस्कन्टिन्युटी भयो यो तिम्रो चाहिँ यो चाहिँ रिमुभेबल डिस्कन्टिन्युटी हो कि यो x = 3 मा चाहिँ तिम्रो फंक्सनल भ्यालु छैन नि यता त एक्जिस्ट गरेन हामीले x = 3 मा फंक्सनल भ्यालु 4 हाल्यो भनेपछि यो त कन्टिन्युअस हुने भयो नि त रिमुभेबल डिस्कन्टिन्युटी त्यही भएर भनेको हो कि कन्टिन्युअस बनाउन मिल्छ भनेर माथिको चाहिँ यो जम्प डिस्कन्टिन्युटी अर्डिनरी हुनु भयो है त
अब यो नोट हेर, यदि फंक्सन चाहिँ तिम्रो कुनै इन्टरभलमा कन्टिन्युअस छ भने चाहिँ त्यो फंक्सन चाहिँ हरेक पोइन्ट अन इन्टरभलमा कन्टिन्युअस हुने भयो है। अनि हरेक पोलिनोमियल फंक्सन चाहिँ तिम्रो अल रियल भ्यालुजको लागि कन्टिन्युअस हुने भयो। साइन र कोसाइन पनि तिम्रो त्यसै गरी तिम्रो कन्टिन्युअस हुने भयो। यदि तिम्रो दुईटा फंक्सन f र g दिएको छ है, अनि कन्टिन्युअस x = a छ भने यसको सम, सबट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन जे गर्दा पनि यिनीहरु चाहिँ यो फंक्सनहरु पनि कन्टिन्युअस हुन्छ है। अब यो क्वेशन हेर, ल यो ट्राई गर त। के आयो यसको? कन्टिन्युअस आयो कि डिस्कन्टिन्युअस आयो? डिस्कन्टिन्युअस आउँछ जस्तो चाहिँ। हैन, ल यो कन्टिन्युअस आउँछ। ल हेर, हाम्रो f के भन्छ फंक्सनल भ्यालु के दिएको छ? 0 दिएको छ हैन। अनि नट इक्वल टु 0 हुँदाखेरि तिम्रो फंक्सन के हो? x² हो किन? अब हामीले यो लिमिट निकाल्नु पर्यो। लिमिट x टेन्ड्स टु 0 है। 0 हुँदाखेरि तिम्रो के हुने भयो? मैले यो x² भनेको मोडुलस अफ x² हो नि। यो मोडुलसको प्रपर्टी हो नि यो, x² = मोडुलस अफ x² त हो कि हैन? मोडुलसमा पढेको होला नि। हो भनेपछि मैले यो लेख्न पाएँ। भनेपछि के बाँकी हुने भयो त्यसमा? मोडुलस अफ x मात्र बाँकी हुने भयो हो कि हैन? एउटा काटेपछि लिमिट x टेन्ड्स टु 0 भनेपछि अब यसमा लिमिट पुट गरेपछि के आउँछ तिम्रो त? प्लस माइनस x हुने हो। प्लस माइनस x भयो नि तिम्रो लेफ्ट र राइट हेर्दाखेरि 0 हुँदा त भ्यालु त 0 नै आउने भयो नि त, x जस्तो 0 हालेपछि है। त्यसपछि तिम्रो लिमिट के आउने भयो? 0 आउने भयो। फंक्सनल भ्यालुसँग मिल्यो? f0 हो कि हैन? भनेपछि तिम्रो के हुने भयो? कन्टिन्युअस भयो। कन्टिन्युअस भयो है। यो कन्टिन्युअस भयो। बुझ्यो? यो f नट 0 भनेपछि 0 यो f इज नट इक्वल टु 0 भनेपछि 0 हाल्न पायो। f इज नट इक्वल टु 0 भनेपछि 0 हाल्न पायो त। f = नट इक्वल टु हाम्रो टेन्स लिमिट लिएको छ नि त। यो 0 हैन नि त, x टेन्ड्स टु 0 हो नि त, हो कि हैन? यो x टेन्ड्स टु 0 भनेको त इक्वल टु 0 हैन नि त। x टेन्ड्स टु 0 हुने भनेको त तिम्रो यो 0 भन्दा 0 सँग क्लोज हो, तर 0 हैन नि त यो, हो कि हैन? समथिङ लाइक 0.00000 समथिङ पछाडी 1 होला नि त, हो कि हैन? तर 0 त हैन नि। भनेपछि हामीले यो युज गर्न पाइयो कि पाइएन त? यो युज गर्न पाइयो नि, त्यही भएर त x टेन्ड्स टु 0 भन्नु र x = 0 भन्ने एउटा हैन नि त। बुझ्यो? बुझिएन क्या हो? बुझ्यो बुझ्यो। fx = मोडुलस x मात्र थियो भने? हजुर, fx = मोडुलस x मात्र थियो भने यो त सिधै तलको तलमा आइहाल्यो नि। सिधै तलको तलमा आएपछि झन् 0 भइहाल्यो सिधै। यस्तो गर्नै परेन। ए सपोज गरेर गर्ने मिल्दैन नि? हजुर, त्यो लिमिटलाई ए सपोज गरेर। लिमिटलाई ए सपोज गरेर किन गर्नु पर्यो र? सपोज त गर्नु पर्दैन। यो तिमीले यो x² = मोडुलस अफ x² भन्ने यो थाहा भएपछि सिधै आउँछ के यो। ए त्यसरी नि मिल्दो रहेछ अनि। त्यसरी मिल्छ होला। सहिलो यो छोटो भयो नि त, हामीलाई छोटो चाहिएको नि त। तिमीलाई जस्तो सहिलो लाग्छ त्यस्तै गर्दा हुन्छ। ल भयो है यो। ल यो ट्राई गर त, यसको एन्सर कति आउँछ होला?
1/4 हो 1/4 अरुको मिल्यो गर ल 1/4 नै आउँछ सबैको भएको त गर्दैन गरिदिने हो ल ठिक छ ल यो हेर कुन फर्ममा छ x fx for fx to be continuous at x equals to 0 हामीलाई के को भ्यालु निकाल्नु पर्यो के f0 equals to what भनेको छ हैन भनेपछि तिम्रो कन्टिन्युअस हुनलाई के हुनु पर्यो फंक्सनल भ्यालु के सँग इक्वल हुनु पर्यो लिमिट सँग इक्वल हुनु पर्यो हैन भनेपछि हाम्रो यो f0 को भ्यालु के हुने भयो लिमिट जे आउँछ नि यसको त्यही हुने भयो भनेपछि मैले यसमा लिमिट निकाल्नु पर्यो फर्स्टमा पहिला लिमिट x tends to 0 root under 4 plus x minus 2 by x यो कुन फर्ममा छ त x 0 राख्दा के कुन फर्ममा छ x 0 राख्दा 0/0 हो यो 0/0 फर्ममा छ नि हो किन भनेपछि के एल हस्पिटल लाउन पाए मैले हो किन एल हस्पिटल लाउँदाखेरि माथिको डेरिभेटिभ के हुन्छ माथिको डेरिभेटिभ 1/2 root under 4 plus x हुन्छ हुन्छ कि हुँदैन 2 को डेरिभेटिभ x को डेरिभेटिभ के हुने भयो तिम्रो 1 हुने भयो हैन भनेपछि इन्डिटरमिनेट फर्म 0/0 फर्म हट्यो नि हटेपछि तिमीले x को भ्यालु 0 राख्न पायो हो कि हैन x को भ्यालु 0 राख्दा के हुने भयो 1/2 root under 4 बाइ निस्केपछि 2 हुन्छ 1/2 into 2 आउने भयो कि हैन 1/2 into 2 आउने भयो यो भनेको 1/4 है भनेपछि तिम्रो के हो लिमिट 1/4 भएपछि यो फंक्सन कन्टिन्युअस हुनलाई के हुनु पर्यो f फंक्सनल भ्यालु f0 पनि त 1/4 नै हुनु पर्यो हो कि हैन भनेपछि तिम्रो आन्सर के आउने भयो 1/4 आउने भयो बुझ्यो है यस बुझ्यो दाइ ल अब एउटा लास्ट क्वेशन बाँकी छ आजको ल यो पनि ट्राई गर ल अगाडि फंक्सनल भ्यालु भनेर सोध्यो भने कति हुन्थ्यो हजुर योमा फंक्सनल भ्यालु नै भनेर सोध्यो भने यो यसमा फंक्सनल भ्यालु नै सोधेको हो नि त f0 भनेको त फंक्सनल भ्यालु नै त भयो नि हैन र फंक्सनल भ्यालु त डाइरेक्ट राखेर गर्ने हैन र हैन नि त फंक्सनल भ्यालु डाइरेक्ट राख्ने हो नि त तर हामीले f0 निकाल्नु पर्या छ तर x is not equal to 0 भनेपछि यो फंक्सनमा हामीले हाल्न पाएन नि त त्यसो भए फंक्सनल भ्यालु निकाले जस्तो नि भएन ननिकाले जस्तो भयो यो यस्तो हो के भाइ यो फर्स्टमा अघि हामीले यो थियो नि कर्व थियो नि यहाँनिर यो यस्तो सर्कल थियो नि यो भनेको यो पोइन्टमा तिमीले यो कर्वमा यतानिर चाहिँ तिम्रो यो डिस्कन्टिन्युअस छ भनेको हो के यो कर्वमा तिम्रो यतानिर डिस्कन्टिन्युअस छ भनेको हो के यो x इक्वल्स टु अब समथिङ a मा भयो है त्यही भएर तिमीले अब यो कर्वलाई चाहिँ तिमीले कन्टिन्युअस बनाउनलाई यो पोइन्टमा भ्यालु कति हुनु पर्यो भनेको हो के तिम्रो त्यही कुरा हो के तिम्रो यो पनि अब f इक्वल्स टु 0 मा हाम्रो भ्यालु चाहिँ कति हुनु पर्यो रे के f इक्वल्स टु 0 को भ्यालु यसबाट निस्किँदैन नि त कन्टिन्युअस बनाउनलाई डिस्कन्टिन्युअस छ भने कन्टिन्युअस बनाउनलाई त f इक्वल्स टु 0 भ्यालु कति हुनु पर्यो भनेको के त्यो भनेको तिम्रो त लिमिट जसोसँग बराबर हुनु पर्यो नि त त्यही भएर त हामीले यो f0 इक्वल्स टु लिमिट गर्ने हो बुझ्यो त्यो त बुझ्यो तर ल यो गर लास्ट ल 0 2 3 बी आन्सर हुन्छ सबैको यो आएको हो सबैको भएको हो यो कि मैले गरिदिने यो पनि
दाइ हजुर अगाडिको फङ्सन खासै डिस्कन्टिन्युसै होइन दाइ यो फङ्सन त पहिला डिस्कन्टिन्युसै हो नि त, त्यही भएर यसलाई यो कन्टिन्युस बनाउन चाहिँ हामीले यो F0 चाहिँ कति हाल्नु पर्यो भनेको हो कि तिम्रो रिमुभेबल डिस्कन्टिन्युटी हो कि यो। तिम्रो x इक्वल्स टु 0 हुँदाखेरि त तिम्रो यो फङ्सनले भ्यालु दिन्न अरे कि अनडिफाइन्ड छ अरे होइन। अब तिम्रो x इक्वल टु 0 हाल्दाखेरि त तिम्रो यो के आयो इन्फिनिटी आयो अनडिफाइन्ड हुने भयो नि त किन यसमा त फङ्सनमा सिधै। त्यही भएर तिम्रो यो फङ्सनलाई चाहिँ कन्टिन्युस बनाउन चाहिँ तिम्रो F0 को भ्यालु कति हाल्यो भनेपछि मिल्छ भनेको हो कि। F0 को भ्यालु कति हुनु पर्यो त लिमिटसँग बराबर हुनु पर्यो, त्यही हो कि कुरो। कन्टिन्युस बनाउनलाई चाहिँ के गर्ने भनेको हो कि तिमीले यो भयो। डी आयो यसको। डी आयो यो के गर्ने त सबैलाई थाहा छ होला। यस्तो क्वेसन आयो भने तिमीले यो डिनोमिनेटरलाई चाहिँ इक्वल टु 0 गर्ने हो कि डिस्कन्टिन्युटी पोइन्ट निकाल्नलाई चाहिँ यो तलको डिनोमिनेटर चाहिँ 0 गर्ने हो। x³ माइनस 5x² प्लस 6x इक्वल टु 0। अब यो सल्भ गर्नलाई x कमन ल्याऊ हैन, भित्र के हुन्छ x² माइनस 5x प्लस 6 हुने भयो इक्वल टु 0। यसलाई अब कमन लिन मिल्छ, के गर्न मिल्छ टुक्रा गर फ्याक्टराइज गर हैन, के आउँछ x माइनस 2 x माइनस 3 आउँछ होला। भनेपछि तिम्रो कुन पोइन्टमा चाहिँ अब यो फङ्सन डिनोमिनेटर 0 हुने भयो त x इक्वल्स टु 0 x इक्वल्स टु 2 x इक्वल्स टु 3 भएपछि के हुने भयो तिम्रो यो सिधै यो डी हुने भयो एन्सर भयो नि यो भयो है। ल यो लिमिट एन्ड कन्टिन्युटी चाहिँ यति नै हो है। म तिमीहरूलाई अब प्र्याक्टिस गर्नलाई चाहिँ एमसिक्यूहरू अहिले डिस्कर्डमा हालिदिन्छु, त्यो प्र्याक्टिस गर्नु। त्यति प्र्याक्टिस गरेपछि चाहिँ तिमीलाई यो लिमिट एन्ड कन्टिन्युटी चाहिँ पुग्छ है। ल आजको क्लास चाहिँ यति नै हो है त। केही क्वेसन छ? यो पनि हालिदिन्छु। हुन्छ, केही क्वेसन छ? छैन? ल है त क्लास चाहिँ यति नै भयो है त, आजलाई सकियो है त। ल लिमिट एन्ड कन्टिन्युटी चाहिँ सकियो। ल ठ्याक्कै सक्यो दाइ। टाइम पनि सकिएछ। ल